साथीहरु नमस्कार। टिभी जब्स अपडेट युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। लोकसेवा आयोगले आज खरिदारको परीक्षा कार्यक्रमहरू सार्वजनिक गरेको छ। तपाईले पनि खरिदार पदका लागि फर्म भर्नु भएको थियो भने तपाईको परीक्षा कहिले हुन्छ भनेर आज लोकसेवा आयोगले चाहिँ खरिदार पदको परीक्षा कार्यक्रमहरू सार्वजनिक गरेको छ, हेर्न सक्नुहुन्छ। र आज तपाईहरुलाई म यो खरिदार पदको तपाईको परीक्षा चाहिँ कहिले हुन्छ, लिखित परीक्षा जसमा पनि तपाईको फर्स्ट पेपरको इक्जाम, त्यसैगरी त्यसको रिटन इक्जाम चाहिँ कहिले हुन्छ भन्ने बारेमा आजको भिडियोमा बताउन गइरहेको छु। र सँगसँगै तपाईलाई प्राविधिक खरिदार अथवा प्राविधिक तर्फको राजपत्र अनङ्कित द्वितीय श्रेणीका विभिन्न पदहरूको पनि परीक्षा कार्यक्रम प्रकाशन भएको छ, परीक्षा मितिहरू सार्वजनिक भएको छ। र सो पदहरूको पनि तपाईको परीक्षा कहिले हुन्छ भन्ने बारेमा आजको भिडियोमा तपाईहरुलाई बताउन गइरहेको छु। तपाईले पनि लोकसेवा आयोगको खरिदार पदमा फारम भर्नु भएको छ भने तपाईहरुका लागि यो भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। परीक्षाको कार्यक्रम अथवा परीक्षाको मिति सार्वजनिक भइसकेको छ। अब तपाईले आफ्नो तयारीलाई चाहिँ एकदमै तीव्रता दिनुपर्ने हुन्छ, एकदमै तीव्र रूपमा तपाईले अध्ययन गर्नुपर्ने हुन्छ। तपाईको नजिकै एकदमै खरिदारको परीक्षा हुँदैछ र तपाईलाई अब कुन कुन मितिमा हुँदैछ भन्ने बारेमा म जानकारी दिँदैछु। भिडियो पुरा हेर्नु होला र पुरा हेरिसकेपछि तपाईलाई मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। र अहिलेसम्म तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। र अब सुरु गरौँ साथीहरु आजको भिडियो। अब तपाईहरु स्क्रिनमा देख्न सक्नुहुन्छ लोकसेवा आयोग परीक्षा सञ्चालन शाखा खरिदार वा सोसर पदको लिखित परीक्षा कार्यक्रम तोकिएको सूचना भनेर यो सूचना यसरी यहाँ प्रकाशन भएको छ। यसमा भनिएको छ, हेर्न सक्नुहुन्छ, आयोगबाट आर्थिक वर्ष 2078-79 मा प्रकाशित विज्ञापन बमोजिम परीक्षा कार्यक्रम निर्धारण हुन बाँकी रहेका राजपत्र अनङ्कित द्वितीय श्रेणी प्राविधिक अप्राविधिक र स्वास्थ्य सेवाका चौथो तह, त्यसैगरी खरिदार वा सोसरका विभिन्न पदको लिखित परीक्षा देखाए बमोजिम सञ्चालन हुने गरी तोकिएको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ भनेर यसरी यहाँ सूचना आएको छ। र यसमा तपाईले बुझ्नुपर्ने कुरा के हो भने यो चाहिँ आर्थिक वर्ष 2078-79 को अर्थात् तपाईले गएको सालको जुन फागुनमा यसको विज्ञापन खोलेको थियो खरिदारको, त त्यो खरिदारको पदमा तपाईले फर्म भर्नुभएको थियो भने तपाईको परीक्षा कार्यक्रम अब सार्वजनिक भएको छ। तपाईको कहिले परीक्षा हुन्छ भनेर यहाँ दिएको छ। यसमा नझुक्किनु होला। तपाईहरुले फर्म भरेको 2077 सालको विज्ञापनमा जुन तपाईले फर्म भर्नुभएको थियो खरिदारमा, त्यसको परीक्षा कार्यक्रम अझै सार्वजनिक भएको छैन। त्यसको परीक्षा कहिले हुन्छ भनेर अझै डेट फिक्स भएको छैन। तर तपाईले जुन 2078 सालको फागुनमा अथवा फागुन चैतमा खरिदार पदमा खुलेको विज्ञापनमा तपाईले जुन फर्म भर्नुभएको थियो, एप्लाई गर्नुभएको थियो, र त्यो खरिदारको लागि तपाईको परीक्षा मिति सार्वजनिक भएको छ। कुन कुन मितिमा हुनेछ भनेर यहाँ दिएको छैन सक्नुहुन्छ। यसमा तपाईको प्राविधिकतर्फ पनि रहेको छ, त्यसैगरी अप्राविधिकतर्फ र स्वास्थ्य सेवातर्फका राजपत्र अनङ्कित द्वितीय श्रेणीका पदहरूको तपाईको परीक्षा कार्यक्रम हुनेछ भनेर यहाँ मिति सार्वजनिक गरिएको छ। सबभन्दा पहिला अप्राविधिकतर्फ हेर्न सक्नुहुन्छ। अप्राविधिक भनेको हामीले जुन खरिदार भनेर नर्मली बुझ्छौँ त्यो पद रहेको छ। खरिदार वा सोसर भनेको छ, र किसिम चाहिँ खुला समावेशी पनि रहेको छ। त्यसगरी आन्तरिक प्रशासनको पनि यसमा तोकिएको छ। खुला समावेशीमा तपाईँ हेर्न सक्नुहुन्छ, प्रथम पत्र भनेको चाहिँ 2079 सालको 5 महिना 25 गते बिहान 11 बजे भनेको छ। तपाईको अब आउने भदौको 25 गते बिहान 11 बजे प्रथम पत्रको अथवा जीके आइक्यूको यसको परीक्षा हुन्छ। र यो जीके आइक्यूको परीक्षामा तपाईँ पास हुनुभयो भने त्यसपछि बल्ल तपाईले त्योभन्दा अगाडिको इक्जाम दिन पाउनुहुन्छ। अगाडिको इक्जाम भनेको यसको दोस्रो पत्र र तेस्रो पत्र जुन चाहिँ तपाईको रिटन इक्जाम हुन्छ अथवा तपाईले विषयगत प्रश्नहरू यसमा सोधिनेछ। दोस्रो पत्रको परीक्षा भनेको 2079 सालको 7 महिना 18 गते अर्थात् कार्तिक 18 गते दिउँसो 2 बजे दोस्रो पत्रको परीक्षा हुन्छ भने तेस्रो पत्रको परीक्षा चाहिँ कार्तिक 19 गते दिउँसो 2 बजे तपाईको परीक्षा हुन्छ। भदौको 25 गते तपाईको फर्स्ट पेपरको अथवा जीके आइक्यूको परीक्षा हुन्छ। र त्यसपछि असोजको फर्स्ट विक अथवा सेकेन्ड विकमा तपाईको यो 25 गते भएको परीक्षाको रिजल्ट आउँछ। 2 हप्ताभित्र तपाईको यो रिजल्ट आउँछ फर्स्ट पेपरको। र त्यसपछि तपाईले दोस्रो पत्रको परीक्षा भनेको कार्तिकको 18 र 19 गते दोस्रो र तेस्रो पत्रको परीक्षा तपाईले दिनुपर्ने हुन्छ दिउँसो 2 बजे। यसरी रहेको छ। तपाई नझुक्किनु होला। 2078 सालको फागुनमा अथवा चैतमा खुलेको विज्ञापन जुन खरिदारको रहेको थियो त्यो पदको यो परीक्षा मिति सार्वजनिक भएको 2077 सालको अझै बाँकी छ, त्यसको परीक्षा मिति अझै तोकिएको छैन। त्यसपछि आन्तरिक प्रशासनको हेरौँ। आन्तरिक प्रशासनको सेवा समूह सबै रहेको छ। न्याय प्रशासन, लेखा परीक्षण, सङ्घीय संसद लगायतको रहेको छ। र यसको परीक्षा भनेको प्रथम पत्रको कार्तिक 20 गते दिउँसो 2 बजे र दोस्रो पत्रको चाहिँ कार्तिक 21 गते दिउँसो 2 बजे यो चाहिँ आन्तरिक प्रशासनको पनि परीक्षा हुनेछ। यसमा दिएको छ, हेर्न सक्नुहुन्छ। त्यसपछि अब प्राविधिकतर्फ हेर्न सक्नुहुन्छ। प्राविधिक र स्वास्थ्य सेवातर्फ भनेको छ। यसमा सबैभन्दा पहिला अमिन पद रहेको छ। तपाईले 2078 सालको फागुन चैतमा जुन फर्म भर्नुभएको थियो प्राविधिक खरिदारको त्यो पदहरूको परीक्षा यसमा मिति तोकिएको छ, हेर्न सक्नुहुन्छ। अमिन पदको सेवा समूह भनेको इन्जिनियरिङ सर्वे रहेको छ। यसको परीक्षा भनेको भदौको 22 गते 2079 साल 5-22 गते तपाईको परीक्षा हुन्छ, हेर्न सक्नुहुन्छ। त्यसैगरी सहायक कम्प्युटर अपरेटर रहेको छ। यसको पनि परीक्षा भनेको भदौको 23 गते हुनेछ, हेर्न सक्नुहुन्छ। त्यसैगरी अहेब पदको परीक्षा भनेको
भदौको 24 गते। त्यसै गरी सिनियर गेम स्काउट पदको परीक्षा भनेको चाहिँ भदौको 26 गते। त्यसै गरी नायब मौसम विज्ञान सहायक पदको चाहिँ भदौ 27 गते। गणकको आर्थिक योजना तथा तथ्याङ्क समूहतर्फ गणकको परीक्षा भनेको भदौको 28 गते हुनेछ। त्यस्तै हेड फिल्ड असिस्टेन्ट पदको रहेको छ वन बटालियनतर्फ, यसको चाहिँ भदौको 28 गते परीक्षा हुन्छ। त्यसै गरी मेकानिक्सको परीक्षा भनेको तपाईँको भदौको 29 गते हुनेछ। अपरेटर पदको परीक्षा भनेको चाहिँ तपाईँको भदौ 30 गते। त्यसै गरी नायब जलविज्ञान सहायक पदको पनि भदौ 30 गते। त्यसै गरी नायब प्राविधिक सहायक इन्जिनियरिङ केमिस्ट्रीतर्फको पनि भदौ 30 गते हुन्छ भने सिनियर मिस्त्री पद रहेको छ इन्जिनियरिङ मेट्रोलोजी, यसको चाहिँ भदौ 31 गते परीक्षा मिति तोकिएको छ। त्यसै गरी नायब पशु सेवा नायब पशु स्वास्थ्य प्राविधिक पदको परीक्षा भनेको असोजको 1 गते। त्यसै गरी इलेक्ट्रिसियन पदको पनि असोजको 1 गते। सहायक स्याम्पलर पदको पनि असोज 1 गते परीक्षा हुनेछ। त्यसै गरी हेर्न सक्नुहुन्छ अनमी पदको तपाईँको असोजको 2 गते। नायब प्राविधिक सहायक कृषि बाली संरक्षण समूहतर्फ तपाईँको असोजको 2 गते परीक्षा हुन्छ यसको पनि। त्यसै गरी प्लम्बर पदको भनेको चाहिँ असोजको 3 गते 2079 सालको असोज 3 गते परीक्षा हुन्छ। त्यसै गरी मेकानिक्स पदको परीक्षा भनेको असोज 4 गते। मुद्रण सहायक पदको असोज 5 गते। त्यसै गरी सब इलेक्ट्रिकल ओभरसियर पदको चाहिँ असोज 6 गते परीक्षा हुन्छ भने प्रेस टेक्निसियन पदको तपाईँको 6 महिना 7 गते अर्थात् असोज 7 गते तपाईँको परीक्षा हुन्छ। र जुनियर मेडिकल रेकर्डर असिस्टेन्ट पदको परीक्षा भनेको चाहिँ 2079 सालको 6 महिना 8 गते अर्थात् असोजको 8 गते परीक्षा हुन्छ भने सहायक गाइड पद रहेको छ, यो चाहिँ शिक्षातर्फ पुरातत्व समूह पुरातत्व सेवातर्फ सहायक गाइड पदको परीक्षा भनेको तपाईँको पछि प्रकाशन गर्नेछ भनेर भनेको छ। यो चाहिँ तपाईँलाई अहिले प्रकाशन गरिएको छैन। र यसमा तपाईँको यो प्राविधिकतर्फका खरिदार जुन यी सबै पदहरू छन् मैले स्क्रिनमा देखाइरहेका पदहरूको तपाईँको परीक्षा हुने समय भनेको चाहिँ दिनको 2 बजे प्रथम पत्र दिनको 2 बजे हुन्छ र त्यसपछि यसको दोस्रो पत्र चाहिँ त्यही दिनको 3:15 बजे हुन्छ। यसमा तपाईँको एकै दिनमा परीक्षा हुन्छ हेर्न सक्नुहुन्छ। जुन दिनमा तपाईँलाई यहाँ परीक्षा मिति तोकिएको छ त्यही दिनको 2 बजे तपाईँको यसको फर्स्ट पेपरको परीक्षा हुन्छ हेर्न सक्नुहुन्छ भने त्यसपछि यसमा फर्स्ट पेपरमा तपाईँले 45 मिनटको समय पाउनुहुन्छ। यो चाहिँ तपाईँको अब्जेक्टिभ क्वेसन रहेको छ फर्स्ट पेपरमा र त्यही दिनको यसमा भनेको छ त्यही दिनको पछि तपाईँले 3:15 फेरि तपाईँको रिटन एक्जाम हुन्छ। दोस्रो पत्रको परीक्षा चाहिँ त्यही दिनको 3:15 अथवा 3:15 बजे तपाईँले 2 घण्टा 15 मिनटको समय पाउनुहुन्छ। नचुकिनु होला। प्रथम पत्र चाहिँ यहाँ तोकिएको तपाईँलाई जुन डेट दिएको छ त्यही डेटको दिउँसो तपाईँलाई 2 बजे फर्स्ट पेपरको परीक्षा हुन्छ भने त्यो परीक्षा तपाईँको सकियो भने त्यसपछि 3:15 बजेदेखि तपाईँको त्यसको दोस्रो पत्रको परीक्षा यसरी हुनेछ। र सबै ठाउँको देशैभरिका जुन ठाउँबाट तपाईँले फर्म भर्नुभएको छ सबै ठाउँको परीक्षा एकै दिनमा हुनेछ, फरक फरक दिनमा हुँदैन। जुन तपाईँले मिति दिएको छ त्यही मितिमा सबैको परीक्षा यसरी हुनेछ। र यसरी अब लोकसेवाले चाहिँ खरिदार पदको प्राविधिक त्यसै गरी अपराधिकतर्फका सबै पदहरूको चाहिँ परीक्षा मिति सार्वजनिक गरिसकेको छ। तपाईँले पनि 2078 सालको फागुनमा खरिदारमा फर्म भर्नुभएको छ भने तपाईँको परीक्षा मिति सार्वजनिक भइसकेको छ। अब तपाईँले आफ्नो तयारी चाहिँ एकदमै तीव्र पार्नुहोला। तपाईँ सबैलाई धेरै धेरै शुभकामना भन्दै आजको भिडियो यति नै गर्न चाहन्छु। भिडियो मन पर्यो भने एउटा लाइक गरिदिनु होला। धन्यवाद, नमस्कार।